आजको गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको 13औं वर्षगाँठको अवसरमा आयोजना गरिएको यस अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको तर्फबाट र म एनआरएन इजरायलको महासचिवको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले नेपाली राजदूतावास इजरायल र इजरायलसँग सम्बन्धित राजदूतावाससँग सम्बन्धित जुन हाम्रो साइप्रस र इजरायलमा रहेका नेपाली बिचको साक्षात्कारको लागि बिचमा साक्षात्कार गराउनको लागि हामीले आज यो कार्यक्रमको आयोजना गरेका हौँ र आशा छ मलाई साइप्रसवासी आम नेपालीहरू उहाँहरू पनि आजको यस कार्यक्रममा उपस्थिति जनाउनुहुनेछ। यति भन्दै मैले आजको यो कार्यक्रम लगभग हाम्रो पूर्व निर्धारित समयभन्दा लगभग आधी घन्टा हाम्रो अगाडि गइसकेको छ। म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा छु। मैले यहाँनिर आजको यस कार्यक्रममा प्राविधिक रूपमा हाम्रो सहयोगको रूपमा रहनु भएको छ हाम्रो सचिव अली मोहम्मद मिया र हाम्रो उपाध्यक्षज्यू माला युञ्जन तामाङजी हुनुहुन्छ। उहाँहरूलाई यो होस्टिङको काम प्रपरली हेरिदिनको लागि अनुरोध गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनु भन्दा पहिला हामी अहिले 13औं वर्षगाँठको अवसरमा छौँ। हामी प्रत्यक्ष उपस्थित भएर कार्यक्रम गर्न सक्ने अवस्थामा नरहे पनि हामीले एउटा भर्चुअल मिडिया एउटा अनलाइन मार्फत हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रम वार्षिक उत्सवको भन्दा पनि वार्षिक उत्सवको उपलक्ष्यमा अन्तर्क्रियात्मक कार्यक्रम हो। त्यही भएर हामीले वार्षिक उत्सवका गतिविधिहरू धेरै गरेर यहाँहरूलाई वाक्क दिक्क पार्ने छैनौँ। यति कुरा मलाई विश्वास दिलाउँदै म आजको यस कार्यक्रममा यो लाई औपचारिक रूपमा अगाडि बढाउनुको लागि म सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो अध्यक्षज्यू गणेश गिरिज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन अनुमति पनि चाहन्छु। नमस्कार सम्पूर्ण उपस्थित साथीहरूमा। महासचिवज्यू औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनु होला। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। मैले यसलाई यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा अहिले हाम्रो खास गरेर आजको प्रमुख एउटा संस्थाको रूपमा प्रमुख वक्ताकै रूपमा हाम्रो संस्था नेपाली राजदूतावास नै रहेको छ। मैले अब त्यसमा नेपाली राजदूतावासबाट जुन नागरिक बडापत्र समेत सार्वजनिक गर्नका लागि हामीले अनुरोध गरेका थियौँ। सायद उहाँहरूले त्यसको तयारी गरिराख्नु भएको होला। त्यो गर्नको लागि सायद राजदूतज्यू आफै निश्चय पनि आउनुहुन्न, हाम्रो काउन्सिलरज्यू आउनुहुन्छ जहाँसम्म मलाई लाग्छ। मैले यहाँनिर खास देखेको त छैन, हाम्रो राजदूतज्यू उपस्थित भइसक्नु भएको हुनसक्छ। म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो राजदूत अञ्जन साक्यज्यूलाई डाक्टर अञ्जन साक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म आइसकेको छु। धन्यवाद। महामहिमज्यूलाई म बधाई पनि ज्ञापन गर्न चाहन्छु। हाम्रो यो एम्बेसडर अफ द इयर 2020 को उहाँलाई अवार्ड प्राप्त गर्नुभएको छ। त्यसको लागि मैले हार्दिक बधाई ज्ञापन गर्दै आउँदा दिनहरूमा अझ पनि ठुल्ठुलो अचिभमेन्टहरू यहाँले प्राप्त गर्नुहोस्, शुभकामना दिन चाहन्छु। मैले यो कार्यक्रमलाई औपचारिक रूपमै अगाडि बढाउँदाखेरि हामी अहिले खास गरेर भर्चुअल मिडियामा छौँ र पनि हामीले ट्रेन्ड चलिसकेको छ कि इजरायलमा अलिकन यो भर्चुअल माध्यममा पनि आसन ग्रहणहरू गर्ने भनेर अलि लामो छ आसन ग्रहणको हुने गर्छ। मैले अलिकन चाँडै यसलाई अगाडि बढाउन चाहन्छु, यहाँहरूले मलाई साथ दिदिनु होला। मैले विशिष्ट अतिथिको रूपमा हाम्रो एनआरएन एनसिसी इजरायलका आइसिसी इजरायलका
सदस्य विशाल गेवालीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। कृपया यो प्राविधिक रूपमा हेरिदिनु होला। यहाँनिर मैले नै यहाँ होस्टिङको काम गर्न सकिरहेको छैन। कृपया कता हुनुहुन्छ माला योन्जनजी, हाम्रो उपाध्यक्षज्यू र हाम्रो सचिवज्यू कता हुनुहुन्छ? कृपया यो कामलाई अलिकन ध्यान दिनु होला। मैले नै यहाँ एडमिट गर्न परिरहेको छ, त्यो कुरामा म अनुरोध गर्न चाहन्छु। यति भन्दै मैले विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रो एनआरएन इजरायलका संरक्षक सुभाष खरेलज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै एनआरएन एनसिसीका संरक्षक दीपक प्रसाद ओलीज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एनआरएन इजरायलका प्रमुख सल्लाहकार तेन्जिङ शेर्पाज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला। वरिष्ठ सल्लाहकार बिबी लामा तामाङज्यू यो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु आग्रह गर्न चाहन्छु। त्यस्तै खगेश्वर अधिकारीज्यू सल्लाहकारज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार नितु खतिवडाज्यू एनआरएन इजरायलको सल्लाहकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सल्लाहकार सन्दीप भण्डारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सङ्गीता ओलीज्यू सल्लाहकार सङ्गीता ओलीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। सल्लाहकार सुन्दर नेपालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका वरिष्ठ उपाध्यक्ष छौवा शेर्पाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो एनआरएन इजरायलका निवर्तमान अध्यक्ष छिरिङ शेर्पाज्यू, उहाँ नेपालबाट सायद अनलाइनमा आउनुपर्ने हो, उहाँ आउनुभएको छ भने विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निवर्तमान अध्यक्ष शान्ति अधिकारी गेवालीज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले विशिष्ट अतिथिको आसन ग्रहणको लागि प्रवासी नेपाली एकता मञ्चका अध्यक्ष इजरायलका अध्यक्ष तीर्थ गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जनसम्पर्क समिति इजरायलका अध्यक्षज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली समाज नेसो इजरायलका अध्यक्ष सुन्दर सिंह लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते प्रफुल्ला, जय माता। हजुर, सङ्घीय लिम्बुवान इजरायलका अध्यक्ष प्रकाश फाइम लिम्बुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म विशेष अतिथिको आसन ग्रहणको क्रममा छु। यहाँहरूलाई म नाम भन्दै जान्छु है, लामो छ, हामी समय अलिकन घर्किसकेको छ। झापाली समाज इजरायलका अध्यक्ष सन्दीप भण्डारीज्यू आसन ग्रहण गरिदिनु होला। प्रवासी सृजनशील महिला समूह इजरायलको अध्यक्ष निर्मला दाहाल पौडेलज्यू वा प्रतिनिधिज्यू आसन ग्रहणको लागि अनुरोध छ। नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्था इजरायलका अध्यक्ष चिनु सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सोसाइटी अफ हेल्पिङ हर्ट्स इजरायलका अध्यक्ष सुमन कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। सोलम नेपाल मुभमेन्ट इजरायलका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। चितवन समाज इजरायलका अध्यक्ष नयन सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। नेपाल तामाङ गेदुङ इजरायलका अध्यक्ष सीता घिसिङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। किरात याक्थुङ चुम्लुङ इजरायलका अध्यक्ष कुमार आमदङ्बे लिम्बुज्यू, मलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय नेवाखला इजरायलका अध्यक्ष विमला श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। किरात राई यायोगका इजरायल अध्यक्ष चन्द्रकला कोही राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हेल्मो समाज इजरायलका अध्यक्ष कायरेबाका अध्यक्ष दावा सोनम हेल्मोज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शेर्पा सङ्घ इजरायलका अध्यक्ष मिङमार शेर्पाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। तमु समाज इजरायलका अध्यक्ष ओम गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। नेपाल मगर सङ्घ शाखा इजरायलका अध्यक्ष मन मास्की राणा मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहृदयता अन्तर्राष्ट्रिय इजरायलका अन्तर्राष्ट्रिय समाज होला इजरायलका अध्यक्ष नमुना उप्रेतीज्यूलाई पनि नम्रता उप्रेतीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलका अध्यक्ष अनिल सिंह राजपूतज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध छ। हिन्दू जागरण इजरायल अध्यक्ष सुमित्रा भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। सत्य साई सेन्टर इजरायलका अध्यक्ष न्याय गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। ओम जनजागरण इजरायलका अध्यक्ष गणेश पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। युनाइटेड नेपाली चर्च इजरायलका अध्यक्ष अनिता राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। युनाइटेड नेपाली चर्च र संयुक्त नेपाली मण्डल एउटै हो। आसन ग्रहणको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घ इजरायलका अध्यक्ष सुरेन्द्र प्रसादज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इजरायलका अध्यक्ष भोजात छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। साहित्य चौतारी इजरायल शाखा अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। प्रवासी नेपाली नागरिक समाजका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। भोजपुर सेवा समाज इजरायलका अध्यक्ष अनु थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मातृभूमिका लागि पर्वत सेवा समाज इजरायलका अध्यक्ष कुसुम रिचाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। रूपन्देही सेवा समाज इजरायलका अध्यक्षज्यू ईश्वरी पौडेलज्यू उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। नारीका लागि नारी 1 करोड रुपैयाँ अभियानका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। लुम्बिनी कमल वस्तु दिवस अभियानका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। गोर्खा एसोसिएसन इजरायलका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो एनआरएन इजरायलका निवर्तमान सल्लाहकार तारा काउताज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। निवर्तमान महिला उपाध्यक्ष सुजाता गौतमज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। निवर्तमान सचिव निरु गुरुङजीलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। निवर्तमान सहसचिव माया खनालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। निवर्तमान कोषाध्यक्ष कादम्बरी दाना श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। निवर्तमान सहकोषाध्यक्ष सावित्रा लुइटेलज्यूलाई पनि घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। निवर्तमान महिला प्रतिनिधि लीला थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। निवर्तमान युवा संयोजक सूर्य राणा मगरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। एनआरएन इजरायलको प्रवक्ता निवर्तमान प्रवक्ता डोमा शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। निवर्तमान सदस्य सुमित्रा भण्डारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। निवर्तमान सदस्य मुना अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। अनलाइन मिडियाहरूका साथीहरू एवान नेपाल.com का सम्पादकज्यू अथवा प्रतिनिधिज्यू उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तामाङ अनलाइन मिडियाका सम्पादक बिबी लामा तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। तिनजुरे अनलाइन मिडियाका सम्पादक देव बास्कोटाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। न्युज डायरी अनलाइन मिडियाका सम्पादक अनिल सिंह राजपूतलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। नमस्ते नेपाल रेडियो अनलाइन खबर अनलाइन मिडियाका सम्पादक विष्णु सिमकडाजीलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। हाम्रो डमक.com का अनलाइन मिडिया सम्पादक खेमराज चमकटेललाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। होलिडे खबर अनलाइन मिडिया सम्पादक नयन इन्सोङ लिम्बुजीलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। बुद्ध सन्देश मिडियाका सम्पादक अनिरुद्ध सुवेदीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रम हाम्रो यही समाप्त भएको छ। त्यस्तै मैले हाम्रो इजरायलमा रहनुभएका अथवा के अरे यहाँनिर मैले अलिकति यहाँ केही कुरा छुटाएको छु। हाम्रो एनआरएन इजरायल के अरे एनआरएन साइप्रसका अध्यक्षज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएन साइप्रसका अध्यक्षज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्न, उहाँको साटोमा हामी आछौँ। ल यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो साइप्रसमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र इजरायलमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै हाम्रो अतिथिको रूपमा आज उपस्थित रहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै म यहाँलाई आसन ग्रहण गराउनको लागि गर्नको लागि अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रम खास गरेर हाम्रो अन्तर्क्रियामा समर्पित हो, तर पनि हामीले अलिकन औपचारिकता केही कार्यक्रमहरू हामीले यहाँ राखेका छौँ। मैले यो कार्यक्रमलाई
उद्घाटन गर्नको लागि हामीसँग बत्ती बालेर केही पनि त्यस्तो माध्यम छैन। त्यो हुनाले मैले यो कसरी उद्घाटन गरौँ हाम्रो प्रमुख अतिथिज्यूलाई म सोध्न चाहन्छु, उद्घाटनलाई कसरी गरौँ? यसलाई यत्तिकै गरौँ कि हाम्रो यो उद्घाटनको कार्यक्रम हाम्रो यहाँ बत्ती बाल्ने उर्ने त्यस्तो केही नहुनाले म यत्तिकै उद्घाटन हाम्रो राष्ट्रिय गानै बजाएर हाम्रो राष्ट्रिय गाना पनि हुन्छ र उद्घाटन पनि हुन्छ। यसको लागि म यहाँहरुसँग अनुमति चाहन्छु। बत्ती बाल्नुपर्छ भन्ने छैन, हामीले सिधा सिधा नै कुरा राख्दा हुन्छ। हाम्रो राष्ट्रिय गाना बजाएर यसलाई सुरुवात गरौँ एउटा उद्घाटनकै शैलीमा है। ओके, म राष्ट्रिय गाना यहाँ बजाउन चाहन्छु र यहाँहरूलाई राष्ट्रिय गानाको सम्मान स्वरूप उभिएरै हो यहाँनिर सम्मान स्वरूप उभिनको लागि म यथास्थानमा उभिनको लागि हार्दिक अनुरोध गर्दै यो स्क्रिन सेयर गरेर You manage a team, you have to try Monday.com. Monday.com is a platform to track everything your team is working. Okay. सुरु हुन्छ अब। सायुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तारै पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद यसमा साथ दिनुभएकोमा यहाँहरूलाई। म अहिले अलिकता औपचारिक रूपमै हामीले अगाडि कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो स्वागत भाषणको लागि म हाम्रो सुनिता गिरिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिता गिरिज्यू, स्वागत मन्तव्यको लागि म्युट खोलेर अगाडि आइदिनु होला। धन्यवाद महासचिवज्यू। यस ऐतिहासिक 13औं वार्षिक उत्सवका सभापति गणेश गिरिज्यू, कार्यक्रम संयोजकज्यू, प्रमुख अतिथि नेपाल राजदूत आवास इजरायलका राजदूत डाक्टर अन्जान साकेज्यू, एनआरएनए एनसीसी इजरायलका आईसीसी सदस्यज्यू, संस्थापक तथा संरक्षकज्यू, एनआरएन एनसीसी इजरायलका सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू, इजरायलमा विभिन्न सङ्घ संस्थाहरूबाट हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू तथा साइप्रसबाट उपस्थित एनआरएनए का पदाधिकारीज्यूहरू, साथै साइप्रसका विभिन्न सङ्घ संस्थाहरूबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म एनआरएनए एनसीसी इजरायलकी सदस्य सुनिता गिरी
सम्पूर्णमा नमस्कार तथा स्वागत टक्राउन चाहन्छु। आज हाम्रो गौरवमय संस्था यानारायणीय इजरायलको 13औं वार्षिक उत्सवको अवसरमा संस्थाको उन्नति प्रगतिको कामना गर्दछु। यहाँहरूको गरिमामय उपस्थितिलाई स्वागत गर्दै यहाँहरूको साथ सहयोग हर हमेशा यानारायणीय इजरायललाई सदैव रहनेछ भन्ने पूर्ण आशा र विश्वास पनि लिएको छु। आजको यस वार्षिक उत्सवको अवसरमा हुन गइरहेको नेपाली कामदारहरूको हक अधिकार नेपाली राजदूत आवासको सरोकार विषय अन्तर्क्रिया कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु र विश्वलाई आक्रान्त पारिरहेको कोभिड-19 ले स्वर्गाहरण हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली साथै बिरामीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना। जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला भन्दै फेरि पनि हृदयदेखि नै हार्दिक धन्यवाद तथा स्वागत गर्दै बिदा लिन चाहे। हस्त धन्यवाद। धन्यवाद सदस्यज्यू सुनिता गिरीज्यू। मैले अबको समय हामीले अलिकति शुभकामना पनि यो उत्सव वार्षिक उत्सवको समय पनि छ। मैले केही शुभकामनाका 2-3वटा वक्तव्यहरू लिएर आएको छु। हाम्रो यस संस्थाका वरिष्ठ सल्लाहकार बिबी लामाज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बिबी लामाज्यू यहाँलाई समय लिइदिनुको लागि अनुरोध छ। उहाँले मलाई जानकारी गराउनु होला, उहाँले बोल्न पाउनु भएन होला सायद है। हाम्रो यो होस्टको रूपमा रहनुभएका साथीहरूले एकतारी कसको म्युट खुलेको छ एकतारी ख्याल गरिदिनु होला। त्यस्तै मैले अबको समय हाम्रो संरक्षक दीपक ओलीज्यूलाई दिन चाहन्छु शुभकामना मन्तव्य लागि। दीपकजी आउनु भएको छ कि छैन? दीपकजी पनि आउनु भएको छैन जस्तो लाग्छ। हाम्रो सुभाष खरेलजी हुनुहुन्छ, हाम्रो संरक्षकज्यू सुभाष खरेलज्यू। उहाँहरूले जानकारी गराउनु भएको छैन, सायद आज उहाँहरू कार्यक्रममा उपस्थित हुनुहुन्न होला कार्यव्यस्तताको कारण। मैले शुभकामना मन्तव्य दिनको लागि हाम्रो सुन्दर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुन्दरजी हाम्रो हजुर हजुर ल यहाँलाई छोटो शुभकामना मन्तव्य दिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद यो शुभकामना मन्तव्यको लागि सिङ्गो एनआरएनए इजरायल संस्थाप्रति। आजको यस 83 कार्यक्रमका सभापति ज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण मिडियाकर्मी बन्धुहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा यो 83 कार्यक्रम मार्फत हाम्रो गौरवमय संस्था नेपाली समाज इजरायलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्थाको जुन किसिमको एउटा लक्ष्य उद्देश्य हुन्छ हरेक संस्थाको, त्यो संस्थाको आफ्नो लक्ष्य उद्देश्य अनुसार
हरेक कदमहरू पाइलाहरू चाल्नुपर्ने हुन्छ। जुन किसिमको यो पछिल्लो समयमा एनआरएन इजरायलले एउटा साँच्चीकै अलिकति अनुभूति गर्ने महसुस गर्न लायक भएको छ। सबै नेपालीहरूको साझा संस्थाको रूपमा जुन भूमिका निर्वाह गर्न कोसिस प्रारम्भ भएको देखिन्छ। एनआरएन जो इजरायलको इतिहासहरू धेरै लामो त छैन र विगतको इतिहासहरू हेर्दाखेरि जुन हामीले बार बार आवाजहरू गुन्जाइरहेका थियौँ, धेरै प्रयास गऱ्यौँ विगतका दिनहरूमा एनआरएन इजरायल यस्तो हुनुपर्छ है, एनआरएन भनेको यो है भन्दाखेरि तपाईँको चाहिँ त्यो व्यवहारिक रूपमा कार्यान्वयन नभएको अवस्थाहरू हामीले पाएका थियौँ। र अहिले अलिकति अनुभूति गर्ने हिसाबले यसलाई अलिक साझा नै बनाउनु पर्ने रहेछ, हो साझा नै भन्ने अनुभूति देखाउनुपर्छ भन्ने किसिमको अलिकति पछिल्लो समयको यो कार्यक्रमहरूले अलिकति त्यो अनुभूति महसुस मलाई व्यक्तिगत रूपमा पनि भएको छ। त्यसको लागि यहाँहरू सिङ्गो अहिले नयाँ टिमहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यतिले मात्रै पुग्दैन। अब मैले भनिरहेको छु र विश्वभरि दुईटा नेपालीहरू, दुई प्रकारका नेपालीहरू अवस्थित छन्। एउटा गैर आवासीय नेपाली भन्छौँ एनआरएनलाई, र अर्को प्रवासी नेपाली। जो प्रवासी नेपालीहरू हामी स्वदेश फर्कन्छौँ आफ्नो देश मातृभूमिलाई सम्झेर, र उहाँहरू पनि फर्किनुहुन्छ गैर आवासीय नेपालीहरू पनि, तर सदाको लागि होइन। उहाँहरू आते जातिको रूपमा एउटा मावलीमा गएको जस्तो हिसाबले उहाँहरू आउनुहुन्छ आफ्नो मातृभूमिलाई सम्झेर, तर उहाँहरूको एउटा नेपाली नागरिकताको जो हैसियत हो उहाँहरूले चाहिँ तपाईँको चाहिँ अरू देशको नागरिक चाहिँ तपाईँको चाहिँ आफ्नो देशको नागरिक के अरे नागरिकता चाहिँ अरू देशको नागरिकसँग चाहिँ तपाईँको साटिएर चाहिँ त्यो अधिकार ग्रहण गरिसकेको हुनाले यसमा यो एउटा अधिकारको कुराहरूमा यो किसिमको परिभाषा भएको छ र नेपालको संविधानले पनि त्यो व्यवस्था गरिसकेको अवस्थाहरू छ र त्यसमा एउटा आफ्नै किसिमको एउटा अधिकारको आवाजहरू गुन्जिरहेको छ। त्यो तपाईँको त्यसमा नेपालका राज्य सत्ताका सरकारहरूले कति सुन्ने कति नसुन्ने, कति कार्यान्वयन भयो कति भएन, कति भविष्यमा गर्लान् नगर्लान्, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले यो प्रवासी अथवा विदेशमा रहेका नेपालीहरूको एउटा जुन किसिमको एउटा संस्थाको जुन एउटा परिकल्पना गरेर अत्यन्तै परिकल्पना गरेर चाहिँ अगाडि बनाएको संस्थाको रूपमा चाहिँ एउटा हामी इतिहासहरू देख्छौँ। तर यो पछिल्लो समयमा तपाईँको एनआरएन भनेको चाहिँ एउटा के देखियो, के एउटा विकृतिहरू पनि यो संस्थामा आइसकेको छ। मैले इजरायलको कुरा गरिरहेको चाहिँ होइन, विश्वभरिकै एनआरएनको सवालहरूमा गरिरहेका छौँ र त्यो व्यवहारले हामीले देखिरहेका छौँ। र जुन एउटा किसिमको एउटा गैर आवासीयहरूको एउटा साझा संस्थाको रूपमा लिएको र विश्वमा जुन किसिमको चाहिँ तपाईँको चाहिँ विभिन्न देशहरूमा यो संस्था छ र त्यसको एउटा राष्ट्रिय महाधिवेशन हुने क्रममा हामीले जे जुन किसिमको गतिविधि देख्छौँ हामी मिडियाबाट, त्यो चाहिँ अलिकति दुःखद पक्ष भएको छ। मलाई लाग्छ आगामी दिनहरूमा यसलाई सुधारेर उहाँहरू अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। र त्यता त्यो विश्वव्यापी रूपमा जानुभन्दा नि अब म इजरायलमै केन्द्रित हुन चाहन्छु र म यो ऐतिहासिक घडी मार्फत एनआरएनका अहिलेको कार्यकारिणी सबै मित्रहरूलाई म अनुरोध आग्रह गर्न चाहन्छु। एनआरएन इजरायल साँच्चीकै सम्पूर्ण नेपालीहरूको तपाईँ गैर आवासीय र प्रवासी नेपालीहरूको एउटा साझा संस्था बन्नको निमित्त एउटा व्यावहारिक रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्नु पर्दछ भन्ने मान्यता मैले राख्दै आएको र मैले अघि भने अलिकति अनुभूति गर्न पाउने अवस्थाहरू मैले देखिरहेको छु, शुभ सङ्केतहरू देखिरहेको छु। तर यसलाई यतिले पर्याप्त हुँदैन। त्यस कारणले यसलाई व्यावहारिक रूपमा जोडदारका साथ तपाईँको चाहिँ यहाँहरूले चाहिँ कार्यान्वयनमा उत्रिनु अत्यन्तै जरुरी छ। यो समयको माग हो। त्यस कारणले समयसम्म हामीले हिँड्न सकेनौँ भने पक्कै पनि हामी पछि पर्नेछौँ। त्यस कारणले समयलाई तपाईँ पहिचान गरेर अगाडि बढ्यौँ भने हरेक त्यहाँनिर हामी सफलता हासिल गर्न चाहन्छौँ।
यो यसतर्फ यहाँहरूको गहिरो ध्यान जाओस् भन्ने म अनुरोध आग्रह गर्दै र यस महत्त्वपूर्ण खेडीमा हाम्रा महामहिमजीलाई जुन अवार्ड प्राप्त गर्नुभएको छ उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा यस्तै किसिमको अन्तर्राष्ट्रिय तपाईँको अवार्डहरू तपाईँको चाहिँ हासिल गर्न अझै सफल रहोस् भनेर अब अग्रिम शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। र जुन किसिमको एउटा अहिले पछि मैले बोल्न पाउने कि नपाउने हो म यहीँनिर अलिकति जोड्न चाहन्छु। मलाई त्यो सेड्युलको बारेमा अलिकति भएन। जुन किसिमको यो वार्षिकसँगै जुन किसिमको एउटा महत्त्वपूर्ण विषयवस्तु तपाईँहरूले जोड्नु भएको छ त्यो अत्यन्तै राम्रो विषयवस्तु जोड्नु भएको छ। त्यसमा म तपाईँको नेपाली राजदूतावास इजरायल मार्फत विश्वभरिकै तपाईँको जति पनि तपाईँको यो कूटनीतिक जो नियोगहरू छन् तपाईँको चाहिँ हाम्रो र उहाँहरूलाई म विनम्र अनुरोध आग्रह गर्न चाहन्छु र उहाँहरूको तपाईँको चाहिँ म इजरायलको कुरा गरिरहेको छैन। इजरायलमा हामीले विगतदेखि अहिलेसम्म हामीले थाहा छ के कमी कमजोरी भइरहेको छ भन्ने कुराहरू त्यो जुन सुविधाको हकमा होइन जुन किसिमको सुविधाको हकमा उहाँहरूले तपाईँ दुरुपयोग गरिरहेको छ त्यहाँनिर होइन आर्थिक लाभ उठाइरहेको छ त्यो तपाईँको एउटा देशको गौरवप्रति तपाईँको चाहिँ अलिकति तपाईँको गौरवान्वित हुने स्थितिहरू हामी देख्दैनौँ। यस्तो परिस्थितिहरू देख्छौँ। त्यस कारण यो उदाहरण घटना इजरायलको मात्रै होइन कि तपाईँको विश्वकै तपाईँको चाहिँ राजदूतावासका तपाईँको कर्मचारी लगायत तपाईँको चाहिँ महामहिमहरूले गर्दै आएका व्यवहारहरू सुन्दै आएका तपाईँको एउटा मिडिया मार्फत पनि बाहिर छत्तछुल्ल भएका अवस्थाहरू हुन्। यो कुराहरू तपाईँको चाहिँ सुध्रेर जानु जरुरी छ। म यो इजरायलमा त्यो किसिमको नहोस् भन्न विशेष हामी यहाँ रहेको हुनाले म अनुरोध आग्रह गर्न पनि चाहन्छु। सुविधा गाउँ तपाईँको म धेरै संस्थामा भएको हुनाले विगत लामो यो 10 वर्ष इजरायलमा विभिन्न संस्थामा तपाईँको एउटा कार्यकारी रूपमा काम गर्दै आएको हुनाले धेरै गुनासोहरू विगतको महामहिमजीहरूको पालादेखि नै आएको थियो। त्यसलाई मैले एक हिसाबले हो नि आँखा चिम्लेको पनि भन्न मिल्छ। अर्को हिसाबले तपाईँको धेरै व्यवहारिक मानवीयता त्यो राष्ट्रियता हिसाबले तपाईँ त्यसलाई चाहिँ एउटा मौन बसिरहेको अवस्थाहरू थियो। मौन बसिरहेको र यो आवाजलाई तपाईँको बाहिर नआएको अवस्थाहरू औपचारिक रूपमा बाहिर नआएका अवस्थाहरू थियो। तर आज विषयवस्तु तपाईँको चाहिँ ठ्याक्कै तपाईँको यहाँ जोडिन आएको हुनाले यसलाई मैले औपचारिक रूपमै तपाईँको चाहिँ भन्ने एउटा सुवर्ण अवसर पनि मलाई मिल्यो। त्यस कारणले यो जुन म धेरै होइन म उहाँहरू जो व्यक्तिहरू आउनुभयो जुन किसिमले ल्याउनु भयो त्यो उहाँहरूप्रति मेरो आग्रह केही पनि छैन। म पूर्वग्रही हिसाबले मैले बोलिरहेको छैन है। जति कमी कमजोरी भयो विगतमा र आजसम्म र भोलिबाट चाहिँ तपाईँको चाहिँ यो कमी कमजोरीलाई तपाईँको चाहिँ नेपालको सरकारले नै यसलाई तपाईँको सुधार्नको लागि ध्यान दिनुपर्दछ र त्यो सुविधाको जुन किसिमको उपभोग गर्ने क्रममा जुन एउटा आर्थिक लाभमा जुन किसिमको चाहिँ तपाईँको चलखेल भएर तपाईँको दुरुपयोग भइरहेछ यो तपाईँको नेपालको राष्ट्रको गौरवमाथि तपाईँको चाहिँ एउटा राम्रो पक्ष होइन। जस्तो हामी एउटा श्रम गर्नकै लागि आएको तपाईँको चाहिँ श्रमजीवी नेपाली दिदीबहिनी दाजुहरूको हकमा र तपाईँको अर्को जुन फरक बाटो छ जो नेपाल सरकारको जुन आधिकारिक बाटोबाट जुन लक्ष्य उद्देश्यको लागि तपाईँको चाहिँ भिसा लाएर ल्याउन गरिन्छ र त्यो बिचैमा चाहिँ तपाईँको यहाँ अर्को यहाँ चलखेल भएर अर्को धेरै घटनाहरू परिघटनाहरू गुनासोहरू हामी कहाँ आएको छ। त्यस कारणले त्यो नहोस् भन्ने अनुरोध आग्रह गर्दै म धेरै समय लिन चाहन्न। म अहिले अलिकति व्यस्त पनि छु बाहिर। यति भन्दै मेरो यो एकदम पूर्वग्रही तरिकाले होइन है झोल इजरायलको हकमा मात्रै होइन गरेका त्यो भएको हुनाले त्यो ढङ्गले चाहिँ मैले अनुरोध आग्रह गर्दै बिना पूर्वग्रही ढङ्गले चाहिँ अनुरोध आग्रह गर्दै यो विश्वभरि रहेको यो जुन किसिमको एउटा आन्तरिक जो समस्याहरू छ त्यो तर्फ नेपाल सरकारको पनि ध्यान जाओस् र जुन ठाउँमा तपाईँको अधिकार
लिएर तपाईँको चाहिँ बसिरहनु भएको छ। उहाँहरूले पनि त्यो अधिकारको दुरुपयोग नगरोस् भन्ने म अनुरोध आग्रह गर्दै यो ऐतिहासिक कार्यक्रम सफलताको लागि शुभकामना व्यक्त गर्दै म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। सुजेश, जय मातृभूमि। फेरि भेटौँ। धन्यवाद। अलि लामो भाषण यहाँले मन्तव्य लामो दिनुभयो। मैले अब बोल्ने वक्ताहरूलाई अलिकति छोटो बनाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद सुन्दर सिंह लामाज्यू, उहाँले दिनुभएका सल्लाह सुझावहरू को लागि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यति भन्दै मैले अहिलेको समय हाम्रो प्रवासी सिटिजन महिला समूहका अध्यक्ष निर्मला दाहालजीलाई दिन चाहन्छु। यहाँले 3 मिनटको समयमा आफ्नो मन्तव्य पुरा गरिदिनु होला। धन्यवाद। हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गैर आवासीय नेपाली समन्वय परिषद इजरायलको 13औं वार्षिक उत्सवको पावन अवसरमा नेपाली कामदारहरूको हक अधिकार नेपाली राजदूतावासको सरोकार विषयक अन्तर्क्रिया कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, इजरायल तथा साइप्रसबाट पाल्नुभएका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, प्राविधिक मित्रहरू, सञ्चार क्षेत्रमा आबद्ध मित्रहरू, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस कार्यमा सहभागी हुनुहुने सम्पूर्णमा मेरो नमस्कार साथै सृजनशील अभिवादन। हाम्रो यस एनआरएनए इजरायलको यस 13औं वार्षिक उत्सवको उपलक्ष्यमा यस एनआरएनए इजरायलले कयौं आरोह अवरोहलाई झेल्दै पनि 13औं वार्षिक उत्सव मनाउन सफल भएको छ र आगामी दिनहरूमा एनआरएनए इजरायलकाले सहजतापूर्वक र नेपाली सम्पूर्ण नेपाली यहाँ रहेका सङ्घ संस्था र नेपाली कामदारहरूको सहयोग गर्दै अगाडि आफ्नो छाता सङ्गठनको भूमिका निर्वाह गर्दै अगाडि बढोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु र 13औं वार्षिक उत्सवको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो राजदूतावासको महामहिम ज्यूलाई पनि हार्दिक बधाई साथै यहाँले आगामी दिनहरूमा पनि अझै राम्रो काम गर्दै जानुहुनेछ भन्ने आशाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। प्राय हामी नेपालीहरू काखका साना नानीहरू छोडेर 2-4 वर्षका लागि भनेर विदेशिएका थियौँ। हामी नेपाली बस्दा बस्दै अहिले 2-4 वर्ष होइन 12-14 वर्ष लगभग हामी भइसकेका छौँ। बिचमा केही नेपालीहरू आउने अवसर पाउनुभयो तर त्यो नगण्य रूपमा छ र इजरायल 2-4 वर्ष 12-14 वर्षदेखि इजरायलमा हामी बसिरहेका छौँ। आफ्नो देश फर्किने मन छ, सबैलाई मन छ, तर हामी जान सकेका छैनौँ। हाम्रा आफ्नै समस्या आफ्नै बाध्यताहरू छन्। हामी यहीँ बस्न बाध्य भएका छौँ र नेपालको अवस्था पनि त्यस्तै छ। हामी फर्केर केही गरिहालौँ भन्ने पनि वातावरण छैन। पाइरहेको काम छोडेर नेपाल गएपछि फेरि बेरोजगारी हुन्छौँ भन्ने हामी सबैमा डर छ। त्यही भएर नै हो हामीले काखका छोराछोरी र आफ्नो परिवार छोडेर यहाँ बसेको। पक्कै पनि यहाँहरू सबैजना सर्वविदितै हुनुहुन्छ। हामी यहाँबाट फिनिस जानुहुने यहाँबाट फिनिस गइसक्नुभएका केही साथीहरू फेरि पनि भौतारिँदै कामको खोजीमा वैदेशिक रोजगारीको सिलसिलामै अर्को देश जानुभएको खबर पनि हामीले सुनेका छौँ। हाम्रो योग्यता र अनुभव भनेको केयर गिभर अथवा सुसारे नै हो। यहाँहरू सबैजनालाई थाहा नै छ। काम नै हो। नेपालमा गएर 2-4 जनाले वृद्ध आश्रम खोलेर चलाउनु भएको अथवा हामीले हाम्रो यो योग्यता अनुसारको काम गर्नुभएको भन्ने पनि सुनेका छौँ। तर सबैजनाको लागि यो काम सम्भव पनि छैन। नेपालको अवस्था हामीलाई सबैजनालाई थाहा नै छ। सरकारको नीति नियम भन्छ वैदेशिक रोजगारीबाट फर्किएपछि योग्यता अनुसारको काम दिने। तर हामी इजरायलमा कार्यरत नेपालीहरूलाई नेपाल फर्किएपछि नेपाल सरकारले के कस्तो सहयोग गर्न सक्छ होला
हाम्रो कुराहरू नेपाल राजदूतावास मार्फत नेपाल राजदूतावास इजरायल मार्फत सरकार समक्ष समन्वय गरेर हाम्रो समस्याको समाधान गरिदिने बाटो खोलिदिनु हुनेछ भन्ने आशा गर्दै यहाँ समक्ष निवेदन पेश गर्दछु। त्यसो भएदेखि हामी नेपालीहरूको नेपाल बसाइ सहज हुने थियो भन्ने यो मेरो मात्रै सायद समस्या होइन होला, हामी सबै इजरायलमा कार्यरत नेपालीहरूको समस्या हो भन्ने मैले बुझेर यहाँ समक्ष प्रस्तुत गरेकी हुँ। अर्को हाम्रो एउटा मलाई लागेको समस्या, अब यहाँहरूले के भन्नुहुन्छ, मलाई एउटा समस्या के खड्किराखेको छ भने म पनि एकजना कृषक हुँ, नेपालमा कृषि पेसा गर्दा गर्दै चट्ट छोडेर इजरायल आएकी हुँ। त्यही भएर मैले यहाँ एउटा कुरा राजदूतावास समक्ष राख्न चाहेँ। हाम्रो कर्मभूमि इजरायल कृषि र प्राविधिक क्षेत्रमा अब्बल देश हो, यो हामीलाई थाहा नै छ। हामी प्राय यहाँ कृषक परिवारबाटै बिलोङ गर्दछौँ, कृषक परिवार धेरै नै कृषक परिवारबाटै आएका छौँ। फेरि फर्किएर पनि कृषि पेसालाई नै अँगाल्न चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल फर्कनुभन्दा अगाडि, जस्तो फिनिक्स जानुभन्दा अगाडि केही समयको छोटो तालिम अथवा त्यहाँ गएर 1 हप्ता 2 हप्ता हामीलाई सिक्ने अवसर चाहिँ इच्छुक व्यक्तिहरूलाई, सबैलाई भनिन, भोलि गएर नेपालमा गएर कृषि नै गर्न चाहने इच्छुक व्यक्तिहरूलाई तालिम लिने व्यवस्था मिलाइदिनु भए र राजदूतावासले समन्वय गरिदिनु भए हामीलाई राम्रो हुने थियो भन्ने मेरो एउटा माग छ र राजदूत समक्ष यो कुरा मैले राखेकी छु। यहाँहरूले पनि मनन गर्नुहुनेछ भन्ने आशा लिएकी छु यो कुरामा, र अरू सङ्घ संस्था अथवा अरू व्यक्ति विशेषहरूले पनि यसको बारेमा मनन गर्नुहुनेछ र राजदूतावास समक्ष, राजदूतज्यू समक्ष राख्नु भयो भने यो हाम्रो समस्याको समाधान हुनेछ भन्ने आशा लिँदै यस 13औं वार्षिक उत्सवको अवसरमा यहाँहरू सम्पूर्णमा सुख शान्ति सुस्वास्थ्य दीर्घायु साथै उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी इजरायल र साइप्रसमा बस्ने सम्पूर्ण नेपालीहरूको सुख शान्ति सुस्वास्थ्य दीर्घायु तथा कोरोना पनि नलागोस् भन्ने कामना गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर सुनिएको छैन कि मैले सुनिनँ? सुनिरहेछौँ हामी। हजुर, मैले बोलिसकेको हो। हाम्रो कार्यक्रम सञ्चालकज्यूले सुन्नु भएन जस्तो छ। तपाईँ अझै बोल्दा हुने बुझियो, समय रहेछ भन्ने कुरो। समय छिट्टो भएछ जस्तो छ। होइन, एकछिन उहाँ बिजी हुनुभएको होला, धैर्यता गरिदिनु हुन पनि अनुरोध गर्न चाहे। धन्यवाद। ठिकै छ, उहाँको साटोमा अरू कसैले बोल्न लगाए पनि हुन्छ। उहाँको कोही होला नि, कार्यक्रम सञ्चालक भन्दा अरू कोही हुनुहुन्छ होला, उहाँले एकचोटि गर्दा हुन्छ कि। सरी, मैले अलिकता व्यस्त रहेँ, त्यसको लागि क्षमा चाहन्छु। अहिलेको समय मैले यसलाई औपचारिक कार्यक्रममा हाम्रा अरू केही मन्तव्यका कार्यक्रमहरू पनि छन्
अरू पनि एक दुईवटा छन्। तर त्यसभन्दा अगाडि हाम्रो यो वार्षिक उत्सवको कार्यक्रम लाई हामी बिट मार्न चाहन्छौँ। त्यस अन्तर्गत हाम्रो आर्थिक प्रतिवेदनलाई म यहाँ प्रस्तुत गर्नको लागि हाम्रो कोषाध्यक्ष सुनिता भट्टराईज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद महासचिवज्यू। आर्थिक प्रतिवेदन 2019-2020 आजको यस जुम भर्चुअल कार्यक्रममा विभिन्न ठाउँ र देशबाट जोड्नुभएका सम्पूर्ण आमन्त्रित आदरणीय पाहुनाहरूमा मेरो न्यानो अभिवादन। म एनआरएनए इजरायलको कार्यकाल 2019 देखि 21 को लागि कोषाध्यक्ष सुनिता भट्टराई। कोषाध्यक्ष भएको नाताले म आज यो सभामा कार्यकाल 2019-9 को 9 देखि 2019-9 देखि 2020-12-31 सम्म भए गरेका आर्थिक कारोबारको प्रतिवेदन पेश गर्न गइरहेकी छु। र यसमा विगतका कुनै पनि आर्थिक कारोबारहरू समेटिएको छैन, त्यो पनि यहाँलाई भन्न चाहे। जस्तै हाम्रो आम्दानीमा लेबी जम्मा 16,200 छ। हामी 17 जना सदस्यहरू छौँ। नोमिनेसन फी 14,500। टुरबाट 2 पटक हामीले जम्मा टुर गर्ने अवसर पाएका थियौँ। त्योबाट प्राप्त आम्दानी 2560 सेकेल रह्यो। विविध आम्दानी देशमा विभिन्न संस्थाका साथीहरूको जन्मदिन विविध कामहरूमा उहाँले संस्थालाई सहयोग भने प्रदान गर्नुभएको रकमहरूबाट 4,475 रुपियाँ। कार्यक्रमको लागि जस्तै हामीले वक्तित्व कला कार्यक्रम डाक्टरहरू ल्याएर विभिन्न काउन्सिलिङ कार्यक्रमहरू गर्दाखेरि हामीलाई त्यस्तो कार्यक्रमको लागि सहयोगहरू प्राप्त भएको छ। त्यो प्राप्त सहयोग रकमहरू 3,700। टोटल हाम्रो यो 2019 देखि 2020-12-31 सम्मको हाम्रो संस्थाको आम्दानी, यसमा विगतको कुनै पनि आम्दानीहरू समावेश छैन। श्रोता दर्शक पाहुनाहरू, यो पनि म जानकारी गराउँदैछु। 41,335 हाम्रो टोटल आम्दानी आजसम्मको, र हाम्रो आजसम्मको जम्मा खर्च 30,444 रुपियाँ 60 पैसा भएको छ। त्यसै गरी अब हाम्रो संस्थामा अहिलेसम्मको बाँकी मौजदात हामीसँग रहेको मौजदात 10,990 रुपियाँ 40 पैसा छ। संस्थामा उठ्न बाँकी रकमहरू पनि छन्, जसमा 2300 रुपियाँ हाम्रो संस्थामा उठ्न बाँकी रकम हो। यो त भयो हाम्रो वर्ष दिनभरि भएको आर्थिक कारोबारको पाटो। अलिकति थोरै समय दिनु होला महासचिवज्यू, केही मनका कुराहरू पनि राख्न चाहे। फेरि मौका हाम्रो महामहिमलाई एकदम मुरी धन्यवाद दिन चाहन्छु, र यस्तै आगामी दिनहरूमा पनि प्रगतिहरू सुन्न पाइयोस्, यहाँको अझै उत्तरोत्तर प्रगति होस्। यहाँको प्रगति सुन्न पाउनु भनेको हामी सम्पूर्ण नेपालीहरूको एउटा गौरवको नै कुरा हो। अब केही मनका कुराहरू। यो संस्थामा रहँदै गर्दा कामको सिलसिलामा अनेकन उतार चढावको सामना गरियो। जस्तै जटिल परिस्थितिमा पनि सम्पूर्ण साथीहरूमा एकबद्धता, लगनशीलता, जिम्मेवारीपन, हौसला प्राप्त भएकोले नै हो यो संस्था एक ढिका भएर ढलिसकेको, विखण्डन भइसकेको संस्थालाई पनि आज हामीले जीवन्तता दिएका छौँ। यो संस्थालाई जीवन्तता प्राप्त भएको छ। सम्पूर्ण टिमका साथीहरू असाध्यै मिलनसार, लगनशील, निखारिएका र एकदम पारङ्गत त हुनुहुन्छ नै। यो कुरा त म त्यसमा पनि एउटा एकदमै महत्त्वपूर्ण नाम नभनी म रहन सक्दिनँ, जो हुनुहुन्छ आदरणीय दिदी माला गोले तामाङ। उहाँले यो संस्थालाई टिकाउन र पोजिटिभतातिर लान धेरै ठुलो भूमिका निभाउनु भएको छ। एउटा अभिभावकको भूमिका, अभिभावकको रूपमा रहेर उहाँले चाहिँ सम्पूर्ण संस्थालाई, साथीहरूलाई चाहिँ एक ढिका बनाउने काममा एकदम ठुलो चाहिँ उहाँको रोल रहेको छ। र जुनै पनि हामीले कामहरू गर्दाखेरि, कुनै पनि कार्यक्रम गर्दाखेरि कार्य विभाजन गरी
पूर्ण समय र परिस्थितिमा पनि जस्तै जटिल परिस्थितिमा पनि निकास दिने समस्याबाट निकाल्ने उहाँले सल्लाहहरू दिने कामहरू गर्दै आजसम्म हामी चाहिँ यहाँसम्म आइपुग्न उहाँको योगदान एकदमै अपरिहार्य छ। उहाँको नाम नलिकन म रहन सक्दिनँ र त्यस्तै गरी यो संस्थामा मलाई आउनमा प्रेरित गर्नुहुने हाम्रो आदरणीय बुपु अध्यक्ष शान्ता गेवालीज्यूलाई पनि मैले सम्झन चाहे भन्दै यहाँहरू सम्पूर्णप्रति कृतज्ञता ज्ञापन गर्दै मेरा यति नै हुन् भन्नुपर्ने कुराहरू बिसाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद कोषाध्यक्षज्यू, यहाँले एकदम संक्षिप्त रूपमा आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यहाँहरूले एनआरएन इजरायलको अफिसियल वेबसाइटबाट पनि संस्थाको आर्थिक प्रतिवेदन हेर्न सक्नुहुनेछ। त्यस्तै एनआरएन इजरायलको आधिकारिक फेसबुक पेजबाट पनि हामीले यो सार्वजनिक गर्नेछौँ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। यति भन्दै मैले अहिलेको समय मैले मन्तव्यको लागि दिन चाहन्छु। हाम्रो जनजाति महासङ्घ इजरायलका आदिवासी जनजाति महासङ्घ इजरायलका वरिष्ठ उपाध्यक्ष छोङबा शेर्पाज्यूलाई संक्षिप्त मन्तव्य राख्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। यहाँको आवाज आएन नि। हेलो, हजुर हार्दिक धन्यवाद। आवाज आउँछ होला। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। सरी, मैले यहाँ म्युट अन गर्न बिर्सेछु। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको 13औं वार्षिक उत्सव कार्यक्रमका सभापति श्री गणेश गिरिज्यू, त्यस्तै गरी प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूत डाक्टर अञ्जन साकेज्यू, त्यस्तै गरी अन्य सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णमा म छोङबा शेर्पा र हाम्रो संस्था आदिवासी जनजाति महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको तर्फबाट हार्दिक टस्टिलेक तथा आदिवासी अभिवादन टक्राउन चाहन्छु। आज गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको 13औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण इजरायलवासी नेपालीहरूको छाता सङ्गठनको रूपमा आउँदा दिनहरूमा पनि विगतमा चाहिँ अभिभावकको भूमिका खेल्न सफल भइराखुन् भन्दै यहाँहरू सम्पूर्ण गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायल परिवारलाई म तथा मेरो संस्था आदिवासी जनजाति महासङ्घ इजरायलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यसै अवसरमा आयोजित नेपाली राजदूत इजरायलका साथ तपाईँहरूले आयोजना गर्नुभएको नेपाली कामदारहरूको हक अधिकार र नेपाली राजदूतावासको सरोकार विषयक अन्तर्क्रिया कार्यक्रमको पनि हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछौँ। र अन्त्यमा इजरायलका लागि नेपाली राजदूत डाक्टर अञ्जन साकेज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँले एम्बेसडर अफ द इयरको रूपमा जुन अवार्ड पाउनु भएको छ त्यसका लागि र साथै विगत 2-3 वर्षदेखि अहोरात्र खटेर जुन धेरै वर्षदेखि बन्द रहेको नेपालीहरू कामदारहरूको इजरायल आउने जुन कार्यक्रम बन्द थियो त्यसलाई उहाँले चाहिँ सुचारू गर्नेका लागि जुन भूमिका खेल्नु भएको छ र उहाँ एक हिसाबले सफल पनि हुनुभएको छ, यसका लागि उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु भन्दै म मेरो छोटो मन्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद उपाध्यक्षज्यू, यहाँले एकदम संक्षिप्त मन्तव्य दिनुभयो, त्यसको लागि पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब अहिलेको समय मैले हाम्रो आफ्नै यो मेरै वार्षिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु यहाँ, त्यसको लागि म अनुमति चाहन्छु यहाँहरूबाट। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायल
2019-21 को वार्षिक प्रतिवेदन सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गैर नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद NRN-NCC इजरायलको गएको वर्ष 14 सेप्टेम्बर 2019 मा भएको सङ्घको 6औं अधिवेशन मार्फत 2019-21 कार्यकालको लागि हाम्रो टिम निर्विरोध निर्वाचित भएको सर्वविदित छ। NRN-NCC इजरायलको यस 13 वर्षको अन्तरालमा NRN-NCC इजरायलले 6 वटा कार्यसमिति पाइसकेको छ। 6औं अधिवेशन मार्फत नयाँ कार्यकालको लागि आम इजरायलवासी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूबाट पूरा आशा र भरोसाका साथ जिम्मेवारी ग्रहण गर्दै गर्दा हाम्रा मानसपटलमा अथाह उत्साह र सृजनशील भावनाहरू प्रवाह भएको थियो भने दिल र दिमागमा अथाह जिम्मेवारीको भार काँधमा आएको अनुभूति भएको थियो। त्यस्तै विगतका कार्यसमितिहरूबाट संस्थाको हितको निम्ति पुर्याउँदै आइरहेका अतुलनीय योगदानहरूलाई बरकरार राख्नुपर्ने जिम्मेवारी पनि हाम्रो काँधमा आएको थियो। आदरणीय इजरायलवासी नेपाली दिदीबहिनी तथा दाजुभाइहरू हो, हाम्रो टिम हर तरहले आफ्ना जिम्मेवारीहरू पुरा गर्दै मातृभूमि, देशवासी र इजरायलवासी नेपालीहरूको हितको खातिर मैदानमा ओर्लिएका थियौँ। मैदानमा ओर्लिँदै गर्दाखेरिदेखि नै विभिन्न उतार चढावहरूसँग सामना गर्नु परेको थियो। हाम्रो कार्यसमिति चयन हुँदै गर्दा, बधाईको ओहिरो आउँदै गर्दा हामीलाई NCC इजरायलको आर्थिक पाटो अपारदर्शी रहेको भन्दै लाग्दै आइरहेको लाञ्छनाहरूलाई गलत साबित गर्नु हाम्रो दायित्व बनेको थियो। आर्थिक अपारदर्शिता अमुक विषय ठान्दै हाम्रो कार्यसमितिले गएका समितिहरूसँग समन्वय गर्दै लाग्दै आएका लाञ्छनाहरूलाई गलत साबित गरी यो विषयलाई सधैँको लागि अन्त गरेको यहाँहरूलाई अवगत नै छ। तर यो विषय उठान गर्दै गर्दा प्राविधिक रूपमा भएका केही त्रुटिहरूका कारण हामीलाई केही तनाव पनि झेल्नु पर्यो, जसलाई हामी सच्याउँदै अगाडि बढ्यौँ। नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 को प्रमोसनको निम्ति हाम्रो समितिले केही महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सार्यो र कार्यक्रमहरू गर्यो। भिजिट नेपाल प्रमोसनको निम्ति NCC इजरायलले गरेको स्ट्रिट सो कार्यक्रम अन्तर्गत इजरायलको महत्त्वपूर्ण पर्यटकीय स्थल खेर्मन हिमाल र इजरायलको आर्थिक राजधानीको रूपमा रहेको तेल अभिभको जाफा रोडमा गरिएका कार्यक्रमहरू सन्तोषजनक नै रहे। इजरायलको राजधानी जेरुसलेमको याफो रोड, हाइफा सहर, प्रभु येशूको जन्मस्थल बेथलेहेम अनि दक्षिणी मरुद्यानको रूपमा रहेको अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल इलातमा राखिएका कार्यक्रमहरू कोरोना महामारीका कारण नेपाल सरकारले भिजिट नेपाल 2020 नै स्थगित गरेपछि यत्तिकै स्थगित हुन पुगे। त्यस्तै समिति गठन भएको केही महिना बित्दै गर्दा निवर्तमान अध्यक्षज्यूको नितान्त व्यक्तिगत विषयले पनि संस्थालाई केही विचलित बनायो र निवर्तमान अध्यक्षज्यूले पदबाट राजीनामासम्म दिनु पर्यो। तर एउटा ढोका बन्द हुँदा 100 ढोका खुल्ला हुन्छन् भने जस्तै बाहिरी रूपमा NRN-लाई अप्रिय ठान्ने तत्त्वहरूका तरहका जालझेलपूर्ण खेलहरूलाई परास्त गर्दै असहज अवस्थालाई सहज रूपमा पन्छाउँदै NRN-ICC को निर्देशन बमोजिम वरिष्ठ उपाध्यक्ष गणेश गिरिज्यूलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी सुम्पिँदै कार्यसमितिको सर्वसम्मतिले अध्यक्षमा मनोनयन गरिएको यहाँहरूलाई अवगत नै छ। आदरणीय इजरायलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब त केही गर्छौँ भन्ने अठोटका साथ विभिन्न किसिमका बहुआयामिक कार्यक्रमहरू तर्जुमा गर्दै अगाडि बढ्दै गर्दा विश्व महामारीको रूपमा फैलेको कोभिड-19 महामारीले हामीलाई अगाडि बढ्ने पाइलाहरू ठप्प पार्न पुग्यो। आर्थिक रूपमा प्राय 0 आय स्रोत रहेको NRN इजरायललाई अगाडि बढाउने चुनौतीपूर्ण कार्य थियो। हामीले आन्तरिक लेबी, जन्मदिनमा प्राप्त हुने आर्थिक सहयोग र केही आन्तरिक रूपमा प्रदान गरिएका आर्थिक सहयोग बाहेक THC र माउन्ट खेरेमनका 2 वटा भ्रमण र यस अवधिमा खासै अन्य कुनै किसिमका गतिविधिहरू गर्न नसक्ने अवस्था बन्यो। यस्तो विषम परिस्थितिमा विशेष गरी 24 घण्टा आफ्नो ड्युटीमा खट्दै आफ्नो स्वास्थ्यको भन्दा पनि कोरोनाको उच्च जोखिममा रहेका डाँडाबारीका घामको अवस्थामा पुगेका रोजगारदाताको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने अवस्थाको रोजगारी गरिरहेका हामी NCC इजरायलको कार्यसमितिको बाध्यात्मक परिस्थितिमा हामीले सकेका पाइला चाल्ने कोसिस पनि गर्यौँ। कोभिड-19 को पहिलो चरणमा
पूर्ण लकडाउन तथा कर्फ्यूका कारण ठप्प बनेको इजरायल र बेरोजगार अवस्थामा रहेका नेपालीहरू र बाहिर बसेर काम गर्ने लिभ आउट काम गर्ने नेपालीहरूमा आइपर्न सक्ने सम्भावित खतरा र लकडाउनबाट प्रभावितहरूको आकस्मिक सहयोगको लागि नेपाली राजदूतावासको संयोजकत्व र संयोजकत्व तथा एनआरएन एनसीसी इजरायलले सदस्य सचिवको जिम्मेवारी लिई कोरोना व्यवस्थापन तदर्थ समितिको गठन गरी अगाडि बढ्ने कोसिस पनि गर्यौं। तर समिति गठन तथा प्रक्रियागत ढिलाइले गर्दा इजरायलमा पहिलो चरणको लामो लकडाउन खुल्ला भएपछि सम्भावित खतरा टरेको भन्ठान्दै सो समिति स्वत विघटन भएको थियो। ईश्वरको कृपाले इजरायलवासी नेपालीहरूमा कुनै त्यस्तो असहज परिस्थितिको सिर्जना भएन र समितिले काम गर्न नपाई समिति विघटन भएको थियो। तर पनि इजरायल अहिले पनि आंशिक रूपमा लकडाउनकै अवस्थामा रहिरहँदा हामीलाई फिल्डमा गएर वा पहिले जस्तै सहज रूपमा आफ्ना गतिविधिहरू गर्न सहज नभइरहेको अवस्था अहिले पनि विद्यमान नै रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय इजरायलवासी दिदीबहिनी तथा दाजुभाइहरू, आंशिक लकडाउनको अहिलेको यस्तो अवस्थामा विषम अवस्थामा रहेको विश्व परिवेशमा हामीलाई हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि केही जनप्रिय काम गर्ने अवसर जुटायौं। कोभिड-19 को कहर र त्यसकै कारण सिर्जित असहज परिवेश र लकडाउनका कारण धेरै विश्व जगत नै आक्रान्त भई मानसिक तनाव झेल्दै विश्वभर आत्महत्या तथा जस्ता जघन्य घटनाहरू घटिरहेका बेला हाम्रा इजरायलवासी नेपालीहरूमा यस्ता अप्रिय घटनाहरू देख्न नपरोस् भन्दै हामीले 26 सेप्टेम्बर शनिबार मनोरोग विशेषज्ञ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका एसोसिएट प्रोफेसर डाक्टर मधुर बस्नेतलाई आमन्त्रण गरी उल्लेख्य नेपालीको उपस्थितिमा जुम भर्चुअल अनलाइन मार्फत भव्य रूपमा मनोपरामर्श कार्यक्रम गर्यौं। त्यसबाट उल्लेख्य नेपालीहरूले मानसिक परामर्श लिनुभएको थियो। त्यस्तै हामीले वैदेशिक रोजगारीबाट सङ्घालेको अनुभवलाई कसरी स्वदेशमा प्रयोग गर्न सकिन्छ भन्ने विषय र त्यसबाट आम वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरू जो स्वदेश फर्किने क्रममा हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति भए पनि केही मार्गदर्शक होस् भन्ने उद्देश्य राख्दै बडा दशैं तथा मौनी नखको पावन अवसर पारी गत 24 अक्टोबर शनिबार चर्चित पब्लिक स्पिकर रमेश प्रसाई लगायत नेपाली दूतावासका काउन्सिलर तथा द्वितीय सचिव अर्जुन घिमिरे तथा एनआरएन एनसीसीका इजरायलका प्रमुख सल्लाहकार तथा समाजसेवी नवराज खड्काजीलाई निर्णायक भूमिकामा राख्दै इजरायलको इतिहासमै पहिलोपल्ट ऐतिहासिक सफलताका साथ भव्य रूपमा वक्तृत्व कला प्रतियोगिताको आयोजना गरी सफल बनाएका थियौं, जसमा 19 जना प्रतियोगीहरूले सहभागिता जनाउनु भएको थियो भने उल्लेख्य नेपालीहरूको सहभागिता रहेको थियो। त्यसै विशेष गरी केयरगिभर र कृषि कामदारको रूपमा नेपालीहरू बसोबास गर्दै आइरहेको इजरायलको रोजगारी र यस किसिमका कडा परिश्रमपूर्ण कामहरू गर्दा उनीहरूमा पर्न सक्ने शारीरिक प्रतिकूलतालाई मध्यनजर गर्दै एनआरएन एनसीसी इजरायलले नेपालीहरूको दोस्रो ठुलो चाड तिहार पूजा बोल्याङ तङमाङ र छठ पर्वको अवसर पारी 15 नोभेम्बर आइतबार सिभिल सर्भिस अस्पतालका वरिष्ठ हाडजोड्नी तथा नशारोग विशेषज्ञ डाक्टर कपिल मणि केसीको उपस्थितिमा सफल पूर्ण स्वास्थ्य परामर्श कार्यक्रम सम्पन्न गर्यौं। त्यसबाट पनि उल्लेख्य नेपालीहरूले स्वास्थ्य परामर्शको सुविधा लिनुभएको थियो। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न समय प्रतिकूलताका बावजुद पनि हामीले केही राम्रा कामहरू गर्ने कोसिस गर्यौं र आउँदा दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू हुँदै जाने विश्वास पनि दिलाउन चाहन्छौँ। आज हामीले एनआरएन एनसीसीको इजरायलको 13औं वर्षगाँठको उपलक्ष्यमा आयोजना गरेको यस कार्यक्रम विशेष गरी नेपाली राजदूतावासलाई प्रत्यक्ष रूपमा इजरायल तथा साइप्रसमा रहेका नेपालीहरू बीच साक्षात्कार गराउने एउटा कोसिस स्वरूप आयोजना गरिएको हो। यो कार्यक्रम पनि हाम्रो एनआरएन एनसीसी इजरायलको इतिहासमा एउटा उदाहरणीय ईटको रूपमा थपिएको महसुस हामीले गरेका छौँ। हामीलाई आजसम्म गरेका हरेक कार्यक्रमहरूमा साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण नेपाली राजदूतावास इजरायलमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, आम इजरायलवासी नेपालीहरूमा हामी हार्दिक आभार प्रकट गर्दै यो लामो प्रतिवेदनलाई यहीँ बिट मार्न चाहन्छौँ। धन्यवाद। मैले अलिकन यो संक्षिप्त रूपमा नै यो तयार गरेको थिएँ। धेरै कुराहरू यसमा छुटेका पनि होलान्, केही कुराहरू बोल्न पर्ने पनि, त्यसको लागि केही छुटेका रहेछन् अनि म हाम्रो कार्य समितिमा पनि माफी माग्न चाहन्छु। मैले यो हाम्रो मन्तव्यको उसलाई अलिकता छोट आएको थिएँ। मैले अहिले हाम्रो आइसिसी सदस्य विशाल गेवालीजीलाई हाम्रो यो शुभकामना मन्तव्य दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद महासचिवज्यू।
गैर आवश्यक नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको 13औं वार्षिक उत्सव तथा नेपाली कामदारको हक अधिकार र नेपाली राजदूतावासको सरोकार विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावास इजरायलका महामहिम राजदूत डाक्टर श्री अञ्जना साक्यज्यू र इजरायलमा कार्यरत एनआरएन-एनसीसी इजरायलका पूर्व अध्यक्षज्यू तथा संस्थापक ज्यूहरू तथा एनआरएन-एनसीसी इजरायलका सम्पूर्ण साथीहरू तथा साइप्रस एनआरएन-एनसीसी इजरायलका अध्यक्षज्यू तथा इजरायलमा कार्यरत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, राजनीतिक संस्थाका अध्यक्षज्यूहरू तथा चाहिँ पत्रकार साथीहरू, आज गैर आवश्यक नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलले आज 13औं वर्षको जुन आज एउटा प्रतिवेदन पनि चाहिँ एउटा पेश गर्यो र त्यसपछि एउटा आर्थिक जुन पेश गरेछ कार्यक्रम एउटा पेश गरिसक्नु भयो अघि कोषाध्यक्षज्यूहरूले पनि, यो एउटा एकदम राम्रो कुरा हो र कतिपय कुराहरू यस कार्यकालमा हामीहरूले एनआरएन-एनसीसी इजरायलले धेरै कुराहरू गर्न चाहेको थियो र केही चाहिँ अब हाम्रो चाहिँ यो कोभिडको उसले गर्दाखेरि केही कार्यक्रमहरू हामीले अझै धेरै गर्न सकेका थिएनौँ र हामीलाई आशा छ अब आउने दिनमा केही यो अब साम्य हुनेवाला छ भन्ने आशा राख्दै र अगाडिको दिनमा चाहिँ एनआरएन-एनसीसी इजरायलले इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाहरूको अभिभावकत्व ग्रहण गर्दै धेरै कामहरू अगाडि गर्ने चाहिँ प्रेरणा पनि एनसीसी इजरायललाई मिलोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु र साथै अहिलेको यो म तपाईहरुसँग धेरै समय लिन चाहन्न किनभने हाम्रो महामहिमज्यूबाट चाहिँ अहिले साइप्रस तथा इजरायलमा रहेका दाजुभाइ दिदीबहिनीहरूले नेपाल राजदूतावासको उहाँबाट पाइने सेवा सुविधाहरू र कतिपय कुराहरूको उहाँहरूले जानकारी दिनुहुनेछ भन्दै म तपाईहरुलाई पुनः यो 13औं वार्षिक उत्सवको शुभकामना दिँदै आगामी दिनका जुन नयाँ आउने प्रोग्रामहरूको पनि अग्रिम शुभकामना दिँदै र एनआरएन-एनसीसी इजरायलले इजरायलमा एउटा अभिभावकत्व भूमिका विभिन्न सङ्घ संस्थाको गर्न सकोस् भन्ने शुभकामना दिँदै म मेरो आफ्नो 2 शब्द यही राख्दछु। हस्त धन्यवाद। धन्यवाद आइसी सदस्यज्यू। मैले हाम्रो कार्यक्रम लगभग हामी औपचारिक रूपको कार्यक्रमको अन्त्यमा नै छौँ। मैले हाम्रो प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्यको लागि आग्रह गर्न चाहन्छु। महामहिमज्यू, मैले यहाँलाई मन्तव्यको लागि आग्रह गरेँ। हजुर धन्यवाद श्री कृष्णज्यू। आजको यो कार्यक्रममा हाम्रो साइप्रसबाट उहाँ नेपाली नै हुनुहुन्छ अनरी कन्सुल डाक्टर पन्जियार जीवन पन्जियारज्यूलाई पनि बोलाउनु हुँदाखेरि राम्रो हुने थियो कि भन्ने मलाई लागेको, किनकि उहाँ पनि साइप्रसमा अभिभावककै भूमिका खेलेर बस्नुभएको व्यक्तित्व हुनुहुन्छ। एनआरएन एनसीसी इजरायलका अध्यक्षज्यू गणेश गिरीज्यू तथा पदाधिकारीज्यूहरू, यसै गरेर साइप्रसका एनआरएन का अध्यक्षज्यू त आउनु भएन, पदाधिकारीज्यूहरू, यस्तै गरेर अन्य सङ्घ संस्थाका इजरायल तथा साइप्रसका अध्यक्षज्यू एवं अन्य प्रतिनिधिज्यूहरू, नेपालभित्र बाहिर रहनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइ ज्यूहरूमा मेरो नमस्कार। आज यहाँहरूले यो एनआरएन इजरायलको 13औं वार्षिकोत्सवको अवसरमा जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, नेपाली कामदारहरूको हक अधिकार, नेपाली राजदूतावासको सरोकार, यो यस्तो खालको विषयमा हामीले निरन्तर रूपमा हामीले भलाकुसारीहरू अन्तर्क्रियाहरू गरिराख्नुपर्छ भन्ने लाग्छ हामीलाई। अनि अर्को एउटा कुरा हामीले नेपाल एम्बेसीले भनिआएको कुरा के हो भने नेपाल एम्बेसी पछि अर्को अभिभावक भनेको एनआरएन नै हो, किनभने तपाईहरूले समग्र रूपमा सम्पूर्ण अन्य सङ्घ संस्थाहरूका नेपाली नागरिकहरूको बारेमा पनि तपाईहरूले समस्या को समाधान गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो यहाँ मात्र होइन, बाहिर अब संसारमा नै छरेर रहेका एनआरएन संस्थाहरूले यस्तो भूमिकाहरू निभाउँदै आइराख्नु भएको छ। विभिन्न नेपालीहरूलाई परेका दुःखमा
तपाईँहरूले साथ दिए आइराख्नु भएको छ। त्यसैले दोस्रो अभिभावक तपाईँहरू हुनुहुन्छ भन्न चाहन्छु। नेपाल एम्बेसी पछि तपाईँहरूलाई 13औं वार्षिकोत्सवको अवसरमा यहाँसम्म पुग्नु भएकोमा धेरै बधाई शुभकामना दिन पनि चाहे। र अहिले तपाईँहरूले धेरै कामहरू गरिराख्नु भएको हामीले महसुस गरेका छौँ र ज्यादै खुसी पनि लागेको छ। हामीमा धेरै यो कम्प्लेनहरू आइरहेको थियो कि एनआरएन अलि हामीले दोस्रो अभिभावक भनेको जस्तै गरेर अलि भूमिका हुन सकेन र अरू हामीमा अलिकति ध्यानपूर्वक रूपमा कामहरू क्रियाकलापहरू अलि भएन, अलि ट्रान्सपरेन्सी भएन भन्ने कुराहरू हामीले गुनासाहरू सुनिरहेका थियौँ, जुन आज तपाईँले विस्तृत रूपमा राम्रो ढङ्गले तपाईँहरूले कार्यक्रमहरू सम्पन्न गर्नुभयो र अगाडि तपाईँहरू ट्रान्सपरेन्सी हुनुभएका कुराहरू पनि अगाडिका कुराहरू पनि तपाईँहरूले स्पष्टसँग कुराहरू राख्नुभयो। यो स्वागतयोग्य कुरा हो। तपाईँहरूले आगामी दिनहरूमा तपाईँहरूको कार्यहरूमा प्रगति हुँदै जाओस्, हामी भित्री हृदयदेखि नै शुभकामना दिन चाहन्छौँ। खासै गरिकन हामीले यो सम्पूर्ण इजरायलमा रहनुभएका नेपालीहरू, साइप्रसमा रहनुभएका नेपालीहरू लगायत नेपालमा रहनुभएका अथवा नेपाल बाहिर रहनुभएका नेपालीहरूका लागि एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर हामीले सोच बनाएका थियौँ। त्यो योजनामा नै छ। तर हामीले किन त्यसलाई अहिले गर्न सकेन भने हामी इम्प्लिमेन्टेसन प्रोटोकल पर्खिरहेका छौँ। इम्प्लिमेन्टेसन प्रोटोकल केका लागि भन्दा हामीले अस्ति न यो धेरै नेपाल एम्बेसीमा आएपछिदेखि धेरै मेहनत गरेर हामीले कसरी यहाँ केयर गिभरको जुन रोका भइराखेको अवस्थालाई कसरी हामीले अगाडि यसलाई बाटो खोल्न सक्छौँ, कसरी ढोका खोल्न सक्छौँ भनेर लागिरहेका थियौँ। र त्यही अवसरमा अब यहाँ कुरा गर्दा एउटा राम्रो यहाँ सम्बन्ध इजरायलको अफिसियल्सहरूसँग, गभर्मेन्ट अफिसियल्सहरूसँग राम्रो सम्बन्ध स्थापित गर्न सकेको कारणले गर्दा नेपाललाई पहिलो नम्बरमा उहाँहरूले राख्नु भएर केयर गिभर तर एक्जुलरी वर्करको रूपमा अहिले सुरुको चरणमा 500 जति इजरायलमा भित्राउनको लागि उहाँहरूले अनुमति दिनुभएको छ। यो हामीलाई अवसर प्राप्त भएको छ। अस्ति मैले र यहाँको अब माननीय परराष्ट्र मन्त्रीज्यूसँग हामीले सम्झौता गऱ्यौँ। यो लेबर इजरायलमा जति पनि यो श्रम बजारमा कुनै पनि काम गर्नका लागि नेपाली श्रमिकहरू आउन सकिने गरिकन हामीले त्यो अम्ब्रेला एग्रिमेन्टमा हामीले हस्ताक्षर गरेका थियौँ। यो गरिसकेपछि अब खुल्ला त भयो, तर त्यो हरेक सेक्टरमा अलग अलग त्यसको इम्प्लिमेन्टेसन प्रोटोकल, त्यसको कार्ययोजनाहरू, कार्यविधिहरू बनाउनु पर्ने हुन्छ। र अहिलेको लागि अक्जुलरी वर्कर ल्याउने सवालमा इम्प्लिमेन्टेसन प्रोटोकल नेपालमा एग्रिमेन्ट हुँदैछ। अस्ति भर्खरै तपाईँहरूले पनि सूचना पाउनुभयो होला, क्याबिनेटबाट निर्णय प्राप्त भएको छ। इजरायलमा रहनुभएका इजरायली महामहिमज्यूले हस्ताक्षर गर्नुहुनेछ, हाम्रो श्रम विभागको डिजिज्यू, र उहाँले चाहिँ हस्ताक्षर गर्नुहुनेछ। त्यो भइसकेपछि त्यसमा विभिन्न नियमहरू, कानुनहरू र त्यसका प्रक्रियाहरू कसरी अगाडि बढाउने सबै सूचनाहरू उहाँहरूले बनाउनु हुनेछ। यो श्रम मन्त्रालय अन्तर्गत उहाँहरूले गर्नुहुन्छ। त्यो गरिसकेपछि हामीले पनि प्राप्त गर्छौँ र प्राप्त भइसकेपछि हामीले अलि बृहत रूपमा कार्यक्रम गर्ने भनेर योजना बनाइरहेका थियौँ। हामीले चाँडै नै यो कार्यक्रम गर्छौँ। अनि अर्को अब यहाँहरूको सरकारको कुरा, सिटिजन चार्टरको कुरा उठाउनु भयो। यो नागरिक बडापत्र हामीले वेबसाइटमा राखिसकेका छौँ। यहाँहरूले वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यसमा राहदानीको बारेमा, भिजाको बारेमा, वारेसनामा, डिमान्ड लेटर, ट्राभल डकुमेन्ट तथा अन्य लेटर्सहरूको पत्रहरूको बारेमा सबै जानकारी छ। त्यसमा कति रकम लाग्छ, कस्तो खालको व्यवस्था छ, सबै तपाईँहरूले त्यसमा नेपालीमै भएको हुनाले तपाईँहरूलाई पढ्न र हेर्न सजिलो पनि हुन्छ। तपाईँहरूलाई त्यस्तो गाह्रो पर्यो भने हामीलाई कुनै अवस्थामा कुनै बेलामा पनि सम्पर्क गर्न सक्नुहुन्छ र सोध्न सक्नुहुनेछ। र अहिले पनि हाम्रो प्रवक्ता अर्जुन घिमिरेज्यू, उहाँ हाम्रो डेपुटी चिफ अफ मिसन हुनुहुन्छ, उहाँले तपाईँहरूलाई बताउनु पनि हुनेछ, छोटकरीमा बताउनु हुनेछ। अनि आजको जुन तपाईँहरूको विशेष कार्यक्रम छ श्रमिकको हक अधिकारको लागि भनेर, यो नेपाली श्रमिकहरूको हक अधिकारको बारेमा कुरा गर्नुपर्दा यसको लागि सबभन्दा पहिला के गर्नु पर्यो त? नेपाली राजदूतावासले श्रमिकको हक अधिकारको लागि इजरायलमा रहेका सरकारी निकायका गभर्मेन्ट अफिसियल्सहरूलाई
हैन, त्यहाँको कर्मचारीहरूलाई, उच्च पदस्थ कर्मचारीहरूलाई सम्बन्ध एकदमै घनीभूत बनाउन सक्नु पर्यो। मन्त्रीहरूसँग पनि उत्तिकै राम्रो सम्बन्ध स्थापित गर्न सक्नु पर्यो, चाहे त्यो इजरायलमा होस्, चाहे साइप्रसमा होस्, अथवा अन्य मुलुकमा छन् भने अन्य मुलुकका राजदूतज्यूहरूले पनि त्यही कार्यहरू गर्नुहुन्छ, गरिराख्नु भएको छ र हामीले त्यही गरिरहेका छौँ। त्यसको लागि हामीले समय प्रदान बढी तपाईहरूलाई हक अधिकार दिलाउनको लागि उहाँहरूसँग हामीले बढी भेटघाट गर्नु पर्यो, बढी मिटिङहरू उहाँसँग हामीले गर्नु पर्यो। त्यसैले हामी त्यो गरि पनि रहेका छौँ र गरिरहेको हुनाले पनि धेरै कुराहरू हामीलाई अब राम्रो कार्यहरू तपाईँले देखिराख्नु भएको उपलब्धिहरू हामीले हासिल गरिरहेका छौँ, यो त्यसकै उपज हो। त्यसैले यो सम्बन्ध हामीले बढीभन्दा बढी राख्नुपर्छ। त्यस्तै साइप्रसमा पनि हामीले त्यहाँ यो कोभिडको समयमा भए तापनि त्यहाँको उच्च पदस्थ कर्मचारीहरूसँग हामीले राम्रो सम्बन्ध स्थापित गर्न सक्यौँ। त्यस कारणले हाई लेभलमा टक्सहरू साइप्रसमा हामी त्यति भिजिट गर्न नसक्दाखेरि पनि त्यहाँ गर्न सक्यौँ। साइप्रसमा इजरायलमा भन्दा पनि धेरै दुःख छ नेपालीहरूलाई। म के भन्न चाहन्छु भने यस्तो सहकारीहरू एक आपसमा गर्न एकदमै जरुरी छ। चाहे साइप्रसमा रहेका नेपालीलाई दुःख पर्दा होस् अथवा इजरायलमा रहनुभएका नेपालीहरूलाई दुःख पर्दा होस्, एक अर्काले हातेमालो गरेर, एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। एक अर्कालाई गाली गलौज गरेर भन्दा पनि, एक अर्कालाई अलि घमण्डपन इगो राख्नुभन्दा पनि कसरी मिलेर कसरी सहयोग गर्न सकिन्छ, जहाँबाट जताबाट पनि हामीले एक अर्कालाई सहयोग गरेर अगाडि बढ्ने हो। यस्तो सहकार्य गर्नु जरुरी छ। म यहाँहरूलाई आजको दिनमा साइप्रसमा रहनुभएका नेपालीहरू र इजरायलमा रहनुभएका नेपालीहरू, किनकि हामी यो दूतावासबाट दुवै देशलाई हामी हेर्छौँ, त्यसैले तपाईँहरू दुवै मुलुकमा रहनुभएका नेपालीहरू बिच सहकार्य गर्नुहोस्। सङ्घ संस्थाहरू सबै एउटै नामका छन्, सबै एउटै मनका छन्, त्यसैले तपाईँहरूले सहकार्य गर्नुहोस् भन्न हामी चाहन्छौँ। अनि सँगैसँगै अब एग्रिकल्चर सेक्टरमा पनि हामीले एमओयू गऱ्यौँ, जसबाट अब नेपालको 7वटै हाम्रो प्रोभिन्समा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्नेतिर हामी लागिरहेका छौँ। अब यसको जुम मिटिङ, एउटा उच्च स्तरीय जुम मिटिङ हामीले आयोजना गर्दैछौँ। त्यसको अब नेपालमा सेन्टरको अब हामीले त्यहाँ भवनहरू निर्माण गरेर त्यहाँ कार्यहरू अगाडि बढाउनु पर्ने हुन्छ। यदि यो हुन सक्यो भने अघि यो बिचमा पनि म कुराहरू अलि थप्दै जान्छु। उहाँहरूले शुभकामना मन्तव्यको क्रममा अलि प्रश्नहरू र जिज्ञासाहरू पनि राख्नु भएको हुनाले काम भनेको कस्तो हो भने, काम भनेको हामी आफैले पनि निर्माण गर्न सक्छौँ। सधैँ अरूको भरमा मलाई सरकारले काम दिला र म काम गरौँला भनेर हामी भर पर्नु हुँदैन, हामी आफैले काम गर्ने हो। अझ इजरायलमा विशेष गरेर तपाईँहरू बसिराख्नु भएको छ। इजरायलमा कति मेहनती छन् यहाँका इजरायलीहरू, आफैले कति काम गर्छन्, कहिले पनि सरकारको मुख ताकेर बस्दैनन्। उनीहरू आफै मेहनत गर्छन्, आफै काम गर्छन्। समाधान नभएसम्म त्यो उनीहरूले कोसिस गरेर, मेहनत गरेर, रिसर्च गरेर समाधान गर्नेतिर लाग्छन्, आफै कामको खोजी गर्छन्। अहिले यहाँ चाहिँ समस्या भएको छ कोभिडको कारणले गर्दा। यहाँ पनि अब जबलेस नागरिकहरू धेरै हुन पुगेका छन्, तर पनि उनीहरू आफै पहल गरेर कामका खोजीहरू पनि गर्छन्, मेहनत गर्छन्, अनि फार्ममा मेहनत गर्छन्। हामीले पनि अब त्यसै मेहनत गर्नुपर्छ। र यो एग्रिकल्चर सेक्टरमा धेरै कृषकहरूले उहाँहरूले अब जब पाउनुहुनेछ। अनि कृषकहरू मात्र नभइकन स्टुडेन्टहरूले, प्रोफेसरहरूले, अनि साइन्टिस्टहरूले, होइन, इन्जिनियर्सहरूले पनि जब पाउनुहुनेछ। त्यसैले यो हामीले छिटोभन्दा छिटो गर्न चाहिरहेका छौँ। अनि अर्को भनेको एउटा हाई लेभलमा सम्पर्क जबसम्म हामीले स्थापित गर्न सक्दैनौँ, हामीले त्यति सुख सुविधा र हक अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले हामीले एकदम हाई लेभल भिजिट हुनु पर्यो भनेर हामी आएका दिनदेखि नै कोसिस गरिराखेको। नभए अहिलेसम्ममा इजरायलको राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूको नेपाल भ्रमण भइसक्ने अवस्था थियो भने साइप्रसबाट सभामुखज्यू भ्रमणमा 80 अप्रिलमा नै उहाँ जानुहुन्थ्यो। यो हुन सकेन, कोभिडको कारणले गर्दा हुन सकेन। अब हाम्रो परराष्ट्र मन्त्रीज्यू यो कोभिड ठ्याक्कै आउनु भर्खर यहाँ इजरायलमा सुरु हुँदाखेरि हाम्रो पर्यटन मन्त्रीज्यूलाई ल्याउन सफल भयो। त्यसले गर्दा पनि धेरै माथिल्लो तहमा हाम्रो सम्बन्ध स्थापित हुन सफल भयो। त्यस्तै गरेर अब हामीले माननीय परराष्ट्र मन्त्रीज्यूलाई भिजिटको लागि हामीले प्रयास गरिरहेछौँ। हाम्रो परराष्ट्र मन्त्रीज्यू यहाँ आउनुभयो भने
यहाँको परराष्ट्र मन्त्रीज्यूलाई भेट गर्नुहुनेछ, मिल्यो भने हामी साइप्रस पनि लानेमा हामी कोसिस गर्नेछौँ। र त्यसो भए पनि एउटा माथिल्लो चरणमा सम्बन्ध स्थापित भयो भने हामीले धेरै कामहरू अगाडि बढाउन सक्छौँ। अब साइप्रसमा विद्यार्थीहरूको धेरै समस्या छ, त्यहाँ विद्यार्थीहरूको समस्यामा पनि हामीले कतिपय ठाउँमा कलेजहरूमा पनि कुरा गरेर विद्यार्थीहरूको लागि समस्या समाधानका लागि कुरा गरिरहेका छौँ। तर साइप्रसमा हामी त्यति जान नसकेको हुनाले हामीलाई कस्तो बाध्यता छ, मन अब चाहँदा चाहँदै पनि हामी त्यहाँ जान सक्दैनौँ, कति दुःखको कुरा छ। अनि अब यहाँ इजरायलबाट हामीले हेर्नुपर्छ साइप्रसमा फोनको भरमा, कुराको भरमा, इमेलको भरमा हामीले काम गर्नुपर्ने अवस्था छ। तैपनि हामीले सकेसम्म हामीले कोसिस गरिरहेका छौँ। साइप्रसमा उहाँ डाक्टर पन्जियार हाम्रो अनरेरी कन्सुल उहाँले पनि धेरै मेहनत गरिराख्नु भएको छ। त्यहाँको एनआरएन लगायत अन्य सङ्घ संस्थाहरू पनि एकदमै एक्टिभली सहयोग गरिराख्नु भएको छ। नेपालीहरूलाई, हाम्रो नेपाल एम्बेसीलाई पुरा उहाँहरूले साथ दिइराख्नु भएको छ। यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र त्यसै यही क्रममा अब हाई लेभल भिजिटको लागि डिप्लोमेटिक पासपोर्ट होल्डरमा पनि हामीले भिजा वेभरको लागि भिजा उन्मुक्त भनेर हामीले एउटा अस्ति हस्ताक्षर गऱ्यौँ। त्यसको कारणले गर्दा पनि अब धेरै भिजिटहरू हुन्छन्। त्यो भिजिट भयो भने हामीले नै यसमा बेनिफिटहरू, हामीले फाइदाहरू नेपालीहरूले पाउँछौँ। किनकि एकजना मन्त्रीज्यूको यहाँ भिजिट हुन सक्यो भने धेरै एमओयूहरू हुन्छ, धेरै एग्रिमेन्टहरू हुन सफल हुन्छ। त्यो हुन सक्यो भने त्यो नेपाललाई नै फाइदा हो, हामी नेपालीहरू समग्र नेपालीहरूलाई फाइदा हुन्छ। अब अर्को हामीले हेल्थ सेक्टरमा पनि अस्ति भर्खर पनि हामी गएर आयौँ। यहाँ एउटा यस्तो राम्रो हेल्थ सेक्टरमा एउटा युनिट बनाएर उहाँहरूले कार्यहरू गरिराख्नु भएको रहेछ एयरपोर्टमा। अब हामीले समग्र हेल्थको यो कोभिड समेत गरेर आइटी सेक्टर यो कोभिड समेत गरेर हेल्थ कोअपरेसन पनि हामीले G2G गर्ने भनेर पहल गरिरहेका छौँ। अब एजुकेसन सेक्टरमा भयो, कल्चरल सेक्टरमा भयो, आइटी इनोभेसन टेक्नोलोजी सेक्टरमा पनि हामीले लागिरहेका छौँ र विभिन्न मेयरहरूलाई पनि हामीले भेटिरहेका छौँ। सिस्टर सिटीहरू बनाउनेतिर कोसिस गरिरहेका छौँ। सिस्टर सिटी बनायो भने पनि त्यो म्युनिसिपालिटी र हाम्रो म्युनिसिपालिटी बिच पनि डाइरेक्ट सम्बन्ध हामीले स्थापित गर्न सक्यो भने धेरै कामहरू अगाडि बढ्न सफल हुन्छ। त्यसैले यसरी अब यहाँ अस्ति इजरायलमा अब उहाँहरूले हामीलाई नेपाल एम्बेसीलाई सम्मान गर्ने क्रममा पनि यो कुरा राख्नुभयो। यहाँहरूले पनि अहिले हामीहरू नेपाल एम्बेसीमा धेरै कमेन्टहरू पनि, राम्रो कमेन्टहरू पनि राख्नु भएको छ। अब यो अवार्ड भनेको मेरो लागि भनेर म कहिले पनि भन्दिनँ। यो अवार्ड भनेको कस्तो भने तपाईँ हामी सबैको हो। यो देशको लागि यो गौरवको विषय हो। हाम्रो देश, हाम्रो नेपाली समग्र नेपालीहरूको सम्मान हो, इज्जत हो, गौरव हो भन्न चाहन्छु। त्यसैले अब उहाँहरूले पहिला नेपाल भने त्यतिको हामीले चिनेका, त्यति सुनेका थिएनौँ। परराष्ट्र मन्त्रालयमा त्यतिकै नाम भनेको चर्चित नै थिएन नेपाल। अब अहिले त परराष्ट्र मन्त्रालय, अरू मन्त्रालयहरू अनि अरू म्युनिसिपालिटीहरू जताततै नेपाल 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 भनेर छ भनेर उहाँले फेसबुक लाइभमा पनि भन्नुभयो होइन। यो भनेको हाम्रो इज्जतको कुरा हो। यसले गर्दा उहाँहरूले के भन्नुभयो, अब हाम्रो दिमागमा मात्र नेपाल होइन, हाम्रो मनमा पनि नेपाल भइसक्यो। अब हामी यो कोभिड सकिनासाथ हामी नेपाल जान्छौँ, नेपाललाई गर्नुपर्ने सहयोग पनि गर्छौँ र नेपाल भ्रमण पनि गर्छौँ भनेर उहाँहरूले भन्नुभएको यो हाम्रो चाहिँ ठुलो सम्पत्ति हो भन्न म चाहन्छु। र अरू कुरा अब तपाईँहरूको लागि राम्रो, तपाईँहरूलाई तपाईँहरूको इम्प्लोयरले राम्रो माया गरोस्, राम्रोसँग तपाईँहरूलाई हेरचाह पनि गरोस् भन्ने त्यो सोच बनाएर खोइ किन हो मैले चाहिँ त्यो प्र्याक्टिस गरेर त्यो गीत गाएँ। मैले 17 वर्ष भइसक्यो मैले गीत गाउन छोडेको, रेकर्डहरू नगरेको। तर यहाँ इजरायलमा आएर उहाँ गाली अतारी जो यहाँको एकदम चर्चित गायिका, 40 वर्ष अगाडि उहाँले त्यो गीत रेकर्ड त्यो रचना गरेर, यो रचनाकारले रचना गर्नु भएर गीत गाउनु भएको र नेपालको बारेमा गीत गाउनु भएको जुन इजरायलमा एकदम चर्चित। र त्यो गीत सुनेर धेरै इजरायलहरू नेपालमा पनि भ्रमण गर्नुभएको त्यो कुरा पनि सुनियो। अनि यो गीत प्र्याक्टिस गरेर गाइयो भने त हाम्रो नेपालीहरूलाई पनि त्यहाँ इम्प्लोयर्सहरूले मन पराउनुहुन्छ होला भन्ने पनि लागेको थियो। तपाईँहरूको लागि भनेर गीत पनि सिकेर गाइदिएँ। अनि सँगै अझ गाली अतारीसँग नै अस्ति यहाँ कार्यक्रम गरेर उहाँहरूलाई सम्मान पनि गरियो। अनि त्यो गर्दाखेरि अहिले यति त्यसको प्रचार भएको छ यहाँ इजरायलमा, यो डिप्लोमेटिक लेभलमा र अरू यो डिप्लोमेटिक इन्टरनेसनल डिप्लोमेटिक मिसनहरूमा पनि धेरै प्रचार भएको छ। यसले गर्दा हाम्रो नेपालको अहिले यस्तो कोभिडको समयमा पनि धेरै प्रचार गर्न सफल भएको छ होइन। लाग्छ यहाँ अस्ति केही हाम्रो नेपाली दिदीबहिनीहरू आउनु भएको थियो नेपाल एम्बेसीमा। अनि उहाँहरूले पनि भन्नुभएको थियो, हजुरले गीत गाउनु भएर हाम्रो इम्प्लोयर्सले कस्तो हामीलाई माया गर्नुभयो, कस्तो राम्रो भन्नुभयो भनेर उहाँहरू पनि खुसी व्यक्त गरिराख्नु भएको छ। यो हामी सबैको खुसीको कुरा हो होइन।
अनि अब यो अहिले यो 2 वर्ष नै अब भएको छैन म यहाँ आइपुगेको। यो बिचमा हामीले सरकारी गैर सरकारी तवरमा 14वटा एकदम प्रमुख एचिभमेन्टहरू उपलब्धिहरू हामीले हासिल गरिसकेका छौँ र यो कुराहरू सबै वेबसाइटहरूमा राखेका पनि छौँ र तपाईँहरूले अगाडि पनि मैले यो बारेमा चर्चा पनि गरिसकेँ। अनि त्यसैले अब म के भन्न चाहन्छु भने हामीले कुरामा बढी विश्वास गर्दिनँ होइन, काम नै गर्नुपर्छ। त्यसैले हाम्रो हरेक कुरा काममा समर्पित हुनुपर्छ, हरेक कुरा कामको बारेमा हुनुपर्छ भन्ने मलाई लाग्छ। 1-2 जनाले गरेर होइन, हामी एक जनाले एक थोपा पानी जम्मा गर्यो भने समुद्र बन्छ भने जस्तै एक जना हामी नागरिकहरूले आफ्नो देशको लागि काम मेहनत गरेर परिश्रम गरेर योगदान दिने हो भने हाम्रो देश अवश्य पनि चाँडै नै विकास हुन्छ। त्यसैले हामीले कुनै पनि काम गर्नलाई हरेस खानु हुँदैन होइन, हजारौँ पटक फलोअप गर्नु परे पनि पछि हट्नु हुँदैन। फलोअप भनेको एकदमै गर्नुपर्छ। हामीले गल्तीबाट नै सिक्ने हो, गल्ती भयो भनेर पनि केही हुँदैन। खालि ब्लन्डर ठुलो जानी गरिकन गल्ती गर्नु हुँदैन, हामीले गल्तीबाट नै सिक्ने हो। र यसरी हामीले सहकार्य समन्वय गरिराख्नुपर्छ र टिमवर्क गरिराख्नुपर्छ। र जुन हाम्रो नेपाल एम्बेसीलाई र नेपाललाई जुन सम्मान प्राप्त भएको छ, जुन त्यो अवार्डले, त्यो भनेको नेपाल एम्बेसीको टिमवर्क हो। म एक्लैले मात्र काम गरेर त सफल हुन सकिँदैन नि। मलाई अब हाम्रो अर्जुनजीले, प्रदीपजीले, उहाँहरूले होल एम्बेसी टिमबाट पनि त्यतिकै सहयोग प्राप्त भएको छ। उहाँले पनि म सँगै खटेर एकदमै काम गर्नुभएको छ। मभन्दा अगाडि पनि उहाँ आस्थाजीले पनि त्यतिकै मेहनत गर्नुभएको छ। यो सबै हामी सबै नेपाल एम्बेसीको होल टिमको लागि यो सम्मान हो र सम्पूर्ण नेपालीहरूको लागि सम्मान हो। त्यसैले हामीले टिमवर्क गर्नुपर्छ। हामीले यो समूहमा काम गर्ने बानी बसाल्नुपर्छ, समन्वय सञ्चार गर्नुपर्छ। हामीले एक अर्कामा नै कुराहरू सञ्चार गर्दैनौँ, कुराकानीहरू त्यति हामीले राख्दैनौँ। त्यसले गर्दा कति कुराहरू मिसअन्डरस्ट्यान्डिङहरू भइराख्ने, मिसकम्युनिकेसनहरू त्यस्तो भइराख्ने हुन्छ। त्यसैले हामीले यी कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। र सँगैसँगै अब तपाईँहरूको समस्याहरू त्यस्तो हुँदाखेरि हामीलाई जसलाई समस्या परेको हो उहाँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई नेपाल एम्बेसीलाई सम्पर्क गर्नलाई अलिकति पनि नचिकिचाइदिनु होला भन्न चाहन्छु। जो अलिकति लजालु स्वभावका हुनुहुन्छ होला दिदीबहिनीहरू, अथवा उहाँहरूलाई कसरी कुरा राख्ने भन्नुहुन्छ होला। हामी आफै दिदीबहिनी दाजुभाइ जस्तै त हो नि। नेपाल एम्बेसी भनेको हामी आफ्नै घर त हो नि। जसलाई समस्या परेको छ उहाँहरूले सिधै अर्जुनजीलाई, प्रदीपजीलाई सम्पर्क गर्नुहोला, किनकि उहाँहरूको मोबाइल नम्बर सिधै फेसबुकमा, वेबसाइटमा हामीले राखिरहेका छौँ होइन। साइप्रसबाट, इजरायलबाट सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सक्दो हामीले कोसिस गर्छौँ। अब तपाईँहरूले हेर्नुहोस् न, हामी जम्मा 3 जना मात्रै छौँ। हामीले यस्तो सम्पूर्ण साइप्रसको 12,000 होइन, इजरायलको लगभग 3,000 को हामीले काम गर्नुपर्छ। अब तपाईँहरूले नै विचार गर्नुहोस्। हामीले कति अरू कर्मचारी थप पनि चाहियो भनेर रिक्वेस्ट गरिराखेको, अनुरोध गरिराखेको, यहाँ चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन। अब यस्तो कोभिडको समयमा पनि गाह्रो नै हुन्छ होला। हामी 3 जनाले सबै कुराहरू धाउनुपर्छ। रिपोर्ट बनाओस्, यो रिपोर्ट्स पनि यति थरीको हुन्छ, पोलिटिकल, मन्थली, अनि अब टकिङ पोइन्ट्सहरू बनाउनु पर्छ। कहीँ भेटघाट भयो भने फेरि त्यसको रेकर्ड अफ द टक्स भनेर अलग्गै बनाउनु पर्छ। यति धेरै कामहरू हुन्छ होइन। हामी अफिसबाट फर्किसकेपछि पनि हाम्रो 11-12 बजेसम्म त नर्मली हाम्रो काम भइ नै राखेको हुन्छ, अफिसको काम। हामीले त्यसरी अब पर्दाखेरि त 24 घन्टा पनि नभए किन 24 घन्टा पछि त अर्को दिन सुरु भइहाल्छ। घन्टा त्योभन्दा बढी बनाउन मिलेन। 24 घन्टा नै हो, म्याक्सिमम 7 दिन हो। त्यस्तै गरेर पनि हामीले रात दिन खटेर काम गरिरहेका छौँ होइन। र हामीले काममा नै हामीले ध्यान दिनुपर्छ, अनावश्यक कुरामा समय बर्बाद गर्नुभन्दा। त्यसैले अरूको भलो हुने, उन्नति हुनेतिरमा हामी अब ध्यान गरौँ होइन। र समयको पनि हामीले ख्याल गरौँ। यति कुरा भन्दा भन्दै मैले पनि अलि धेरै समय चाहिँ लिइसकेँ। अब हामीले म अन्तमा के भन्छु भने, अब मानिसहरूमा भनेको नकारात्मक सोच र सकारात्मक सोच भन्ने हुन्छ। हामी सकेसम्म सकारात्मक सोचमा नै अघि बढौँ, हामीले सफलता प्राप्त हुन्छ। हामी सुख त्यहीमा नै प्राप्त हुन्छ यदि हामी सकारात्मक हुन सक्यौँ भने। आफ्नो चित्त शुद्ध राख्न सकेर, आफ्नो चित्तलाई हामीले शान्त राख्न सक्यौँ भने अनि बल्ल हामी सुख प्राप्ति गर्न सक्छौँ। अर्काको कुरामा बढी हामी इन्टरफेयर गर्ने, आफ्नो कुरामा ध्यान दिएर आफ्नो समस्या समाधान गर्नुभन्दा अर्काको कुरामा इन्टरफेयर गरेर बढी गालीगलौज गरेमा हामी उत्रिरहेका हुन्छौँ। यसलाई चाहिँ हामीले अब नगरिकन हामीले सकारात्मक सोचबाट राम्रो किसिमले सबैलाई टेवा दिएर अगाडि बढौँ भन्ने म यहाँ राख्न चाहन्छु। र
र सबैलाई सुख होस्, सबैको घर घरमा सुख छाओस्। अब यो कोभिड-19 को इजरायलमा भ्याक्सिन पनि आइसकेको छ, तपाईँहरूले पनि भ्याक्सिन पाउने सुअवसर प्राप्त गर्न सक्नुहुन्छ होला। अस्ति भर्खरै भर्चुअल मिटिङ हिजो मात्रै हो, भर्चुअल मिटिङ हाम्रो नेपाली डक्टरहरू र इजरायलको डक्टरहरू बिच भइरहेको 5-6 महिना नै भइसकेको छ। यसरी भर्चुअल मिटिङहरू भइराखेको यो तपाईँहरूले पनि यो सूचना पाउनुभयो भने राम्रो नै हुन्छ। हामीले युट्युबमा यो सबै एकपछि अर्को गरेर राखिरहेका छौँ। जसले सुन्न पाउनु भएको छैन, हेर्न पाउनु भएको छैन, त्यसमा एकदमै राम्रो प्रेजेन्टेसनहरू इजरायली डक्टरहरूले, नेपाली डक्टरहरूले राखिराख्नु भएको छ। र अनि यहाँको डक्टरलाई हिजो सोधेको थिएँ मैले, अब इजरायली यो भ्याक्सिन चाहिँ नि हामीले कोभिड भ्याक्सिन कतिको लिनु उपयुक्त हुन्छ र कस्तो हुन्छ कि उहाँले लिने नै सुझाव दिनुभयो। त्यो लिँदाखेरि राम्रो नै हुन्छ भनेर भन्नुभएछ। यसरी हामीले एक अर्कामा कार्यक्रमहरू पनि गरिरहेका छौँ। लाग्छ अब हाम्रो भविष्य उज्जवल नै छ। हामीले यसरी सोचले अगाडि बढ्नुपर्छ र यस्तो कोभिडको समयमा तपाईँहरू एकदम अब तपाईँहरूको सुस्वास्थ्यको लागि, तपाईँहरूको दीर्घायु उज्जवल भविष्यको लागि हामी कामना गर्न चाहन्छौँ भन्दै मेरो शब्द यही टुङ्ग्याएँ। धन्यवाद, नमस्ते। धन्यवाद महामहिमज्यू। मैले महामहिमज्यूसँग एउटा प्रश्न सोध्न चाहन्छु। आजको यो अन्तर्क्रिया कार्यक्रमका